दर्शकबिन नमस्कार। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौं। दर्शकबिनहरु खबरहरु निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा एमसीसी को विरोध गर्दा भयो यति ठुलो झडपमा कयौं घाइते, 10 जनाको अवस्था चिन्ताजनक। जनताको एजेन्डा उठाउने र जनताको साथ दिने एक मात्र पार्टी भनेको माओवादी केन्द्र हो भन्दै आज पुष्पकमल दाहाल प्रचण्डले गरे यति ठुलो खुलासा। एमसीसी संसदमा पेश नै हुन दिँदैनौ, माओवादी नेता पोखरेलले दिए आज एमसीसी पास गर्ने नेताहरूलाई कडा रूपमा चेतावनी। नेपालमा एमसीसी अनुमोदन गर्न अमेरिकाको घुमौरो दबाव, कि अब साँच्चीकै नेपाल सरकारले नेपालमा एमसीसी पास गर्ला त? आज प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी को बारेमा गरे यति ठुलो निर्णय। नेपालमा कुनै पनि हालतमा एमसीसी पास गर्नु हुँदैन, नेपालका यी शीर्ष नेताहरूले भित्रभित्र एमसीसी को सेटिङ गरिरहेका छन् भन्दै आज नेत्र विक्रम चन्द विप्लवले दिए कडा रूपमा चेतावनी। देश तथा विदेशमा रहेका नेपाली युवाहरूलाई एमसीसी को विरोध गर्न र आफूलाई साथ दिनको लागि नेत्रचन्द विप्लवले मागे युवाको साथ। एमसीसी बारे छलफल गर्न सत्ता गठबन्धनले कार्यदल बनायो, कार्यदलको तालिका यस्तो रहेको छ र नेपालमा एमसीसी पास गरेर मात्र देशको विकास हुन्छ, नेपालमा जसरी भए पनि एमसीसी पास गर्नुपर्छ भन्दै यी शीर्ष नेताहरूले पुनः दिए नेपाल सरकारलाई एमसीसी पास गर्ने दबाब। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिनहरु सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकबिनहरु यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरुमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। दर्शकबिनहरु, नेपालमा एमसीसी अनुमोदन गर्न अमेरिकाले नेपाललाई घुमौरो तरिकाले दबाब दिइरहेको विज्ञहरूको भनाइ रहेको छ। नेपालका केही राजनीतिक दलका शीर्ष नेताहरूले नेपालमा एमसीसी पास गर्नु हुँदैन भनेर एमसीसी को विरोध गरिरहेका छन् भने केही राजनीतिक दलका शीर्ष नेताहरूले भने नेपालमा एमसीसी पास गर्नु पर्छ र एमसीसी बाट आएको उक्त रकमले देशको विकास हुन्छ भन्दै नेपालमा एमसीसी पास गर्नु पर्ने पक्षमा केही शीर्ष नेताहरू रहेका छन्। दर्शकबिनहरु, संयुक्त राज्य अमेरिकाले मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी कम्ब्याट एम सम्झौता नेपालको सदनबाट पास हुने वा खारेज हुने भन्ने विषयमा अमेरिकाले अहिले यो विषयमा भने निकै नै चासो दिएको छ। नेपालमा ऊर्जा र सडक पूर्वाधार निर्माणका लागि अमेरिकाले मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी कम्ब्याट सम्झौता गरेको 4 वर्ष पूरा भइसक्दा पनि दलहरू बीच मिलेमतो नहुँदा अहिले एमसीसी को बारेमा भने निकै नै विवाद चलिरहेको छ। देश तथा विदेशमा रहेका युवाहरूले भने नेपालमा कुनै पनि हालतमा एमसीसी पास गर्नु हुँदैन, यदि नेपालमा एमसीसी पास गरेको खण्डमा हामी नेपालीहरू नेपाली नरहने, त्यसकारणले गर्दा पनि नेपाल सरकारले छिटो भन्दा छिटो अमेरिकासँग गरिएको एमसीसी सम्झौता रद्द गर्नुपर्ने भन्दै माग समेत गरेका छन्। यदि नेपाल सरकारले नेपालका केही शीर्ष नेताहरूको कालो धन बाहिर ल्याउने हो भने अमेरिकाले सहयोग गर्ने उक्त रकम भन्दा बढी रकम नेपालका शीर्ष नेताहरूले लुकाएको कालो धन रहेको पनि नेपाली युवाहरूको भनाइ रहेको छ।
तर नेपाल सरकारले नेपालका ती शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्न नसकेर नेपाललाई अमेरिकासँग बेचेर अमेरिकाको सहयोगले नेपालको विकास गर्न खोजेको भन्दै अहिले देश तथा विदेशमा रहेका युवाहरूले नेपाल सरकारलाई छिटोभन्दा छिटो एमसीसी खारेज गर्नको लागि दबाब दिइरहेका छन्। यदि कुनै पनि पार्टीका शीर्ष नेताहरूले नेपालमा एमसीसी पास गरेको खण्डमा ती शीर्ष नेताहरूलाई गाडीभित्रै जलाउने पनि युवाहरूले चेतावनी दिएका छन्। नेपालमा कुनै पनि हालतमा एमसीसी पास हुनु हुँदैन भन्दै देशका विभिन्न ठाउँमा विरोध प्रदर्शन भइरहेका छन् भने एमसीसी नेपालबाट खारेज गर्नुपर्छ भन्ने क्रममा झडप हुँदाखेरि कयौं नेपाली युवा युवतीहरू भने गम्भीर घाइते समेत भएका छन्। केही नेपाली युवा युवतीको अवस्था भने चिन्ताजनक रहेको पनि समाचार प्राप्त भएको छ। दर्शकबिनहरू, जनताको आवाज बोल्ने र जनताको समस्या सुन्ने एजेन्डा उठाउने एक मात्र पार्टी भनेको माओवादी नै हो भन्दै आज पुष्पकमल दाहाल प्रचण्डले यस्तो कुरा खुलासा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको आवाज बोल्ने पार्टी माओवादी भएको बताएका छन्। प्रतिगमन विरुद्धको आन्दोलनमा पार्टीको भूमिका परिवर्तनको सवालमा अडान र समानुपातिक समावेशीका सवालमा प्रष्ट नीतिका कारण पनि अहिले जनताको एजेन्डा उठाउने पार्टी माओवादी केन्द्र नै रहेको उनको दाबी समेत रहेको छ। दर्शकबिनहरू, यसै क्रममा पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार पार्टी निकट नेपाली जनप्रतिशील मञ्चको अन्तर्राष्ट्रिय भेलालाई सम्बोधन गर्दै पुष्पकमल दाहाल प्रचण्डले देशभित्र र बाहिर समेत एजेन्डाप्रति माओवादी इमानदार रहेको सन्देश गएको उनले बताएका छन्। उनले राष्ट्रिय सम्मेलनबाट पार्टीमालाई थप सशक्त बनाएर अघि बढाउने स्पष्टीकरण समेत दिएका छन्। अहिले देशभरि विभिन्न स्तरका सम्मेलन भएको छ भने हामी राष्ट्रिय सम्मेलनको अन्तिम तयारीमा रहेको र संगठन शुद्धिकरणको अभियानमा हामीहरू लागि परेको पनि उनले बताएका छन्। दर्शकबिनहरू, सत्तारूढ गठबन्धनले एमसीसी सम्झौताबारे साझा धारणा बनाउन आइतबार कार्यदल बनाएको छ। कार्यदलमा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल, कांग्रेसका नेता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानबहादुर कार्की, माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ रहेका छन्। मन्त्री कार्की एमसीसी सम्झौताका हस्ताक्षरकर्ता हुन्। खनाल र श्रेष्ठ एमसीसी सम्झौता नभई कुनै हालतमा संसदबाट अनुमोदन गर्न नहुने पक्षमा रहेका छन्। दर्शकबिनहरू, एमाले लगायत दलसँग छलफल गरी एमसीसी बारे ठोस निष्कर्षमा पुग्ने कार्यदललाई जिम्मेवारी दिएको पनि माओवादी नेता श्रेष्ठले बताएका छन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमसीसी संसदको गतिरोध हटाउने बारे छलफल गर्न आइतबार गठबन्धनको बैठक राखेका थिए। बैठकमा संसदले चालु अधिवेशनबाटै एमसीसी अनुमोदन गर्नुपर्ने प्रस्ताव प्रधानमन्त्री शेरबहादुर देउवाले गरेका थिए भने प्रस्तावमा गठबन्धनकै सहयात्री एकीकृत समाजवादीले असहमति जनाएका थिए भने अमेरिकी मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता अनुमोदन गर्ने विषयमा सत्ता गठबन्धन दल एकमत देखिएका छैनन्। प्रधानमन्त्रीको आह्वानमा आइतबार सर्वदलीय बैठक समेत बसेको थियो। उक्त बैठकमा प्रमुख विपक्षी एमालेका प्रतिनिधि भई सहभागी भएका कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, नेविका नेताहरूको सहभागी रहेको थियो। सञ्चार मन्त्री कार्कीले एमसीसी सम्झौता संसदबाट अघि बढाउनु पर्ने प्रस्ताव बैठकमा राखेका थिए। सत्ता सनी माओवादी केन्द्रका नेता श्रेष्ठ र एकीकृत समाजवादीका महासचिव बेदुराम भूषालले उक्त प्रस्तावलाई त्यहाँ पनि ठाउँ अस्वीकार गरेको मन्त्री कार्कीले बताएका छन्। एमसीसीको विषयमा विरोधकै लागि विरोध गरे जस्तो देखिने मन्त्री कार्कीले बताएका छन् भने अहिले एमसीसीको विषयमा भने देशैभरि विरोध प्रदर्शन समेत भएको छ। युवा पुस्तादेखि वृद्ध अवस्थाका नेपाली नागरिकहरूले पनि नेपालमा एमसीसी कुनै पनि हालतमा पास गर्नु हुँदैन भन्दै नेपाल सरकारलाई दबाब समेत दिएका छन्।
नेपाली जनताले चाहँदै नचाहेको एमसीसी नेपाल सरकारले किन पारित गर्दैछ भन्दै अहिले देश तथा विदेशमा रहेका युवाहरूले नेपाल सरकारप्रति प्रश्न समेत गरेका छन्। नेपालका केही ठूला विज्ञहरूले भने नेपालका केही शीर्ष नेताहरूको मिलेमतोमा भोलिका दिनमा छिटोभन्दा छिटो एमसीसी पास हुन सक्ने पनि केही विज्ञहरूको भनाइ रहेको छ। यदि नेपाल सरकारले नेपाली नागरिकको आवाज नसुनेको खण्डमा यो सरकार नेपाली नागरिकको सरकार नभएर आफ्नो स्वार्थ र आफ्नो पदको लागि मात्रै बनेको सरकार रहेको भन्दै एमसीसी छिटोभन्दा छिटो खारेज गर्नको लागि पनि केही विज्ञहरूले दबाब समेत दिएका छन्। त्यस्तै नेपालका केही राजनीतिक दलका शीर्ष नेताहरूले भने एमसीसी नेपालको हितमा रहेको र एमसीसी जसरी भए पनि सदनबाट पास गर्नुपर्ने र एमसीसी नेपालमा छिटोभन्दा छिटो पास गर्नुपर्ने भन्दै नेपाल सरकारलाई दबाब समेत दिएका छन्। तर प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने एमसीसीको बारेमा ठोस निर्णय लिन नसक्दाखेरि अहिले एमसीसीको विवाद भने दिन प्रतिदिन चर्किएको छ। दर्शकबिनहरू, तपाईहरू के चाहनुहुन्छ? के साँच्चीकै नेपालमा एमसीसी पास हुनै पर्छ त? तपाईको अमूल्य विचार हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजको छोटो फलोअप रिपोर्टबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।